नयाँ लुगा लगाएर रातो लुगा लगाएर खास गरिकन तिज पर्वको दिन नेपाल एक प्रकारले रातामै हुन्छ, पहाड रातामै हुन्छ, तराई रातामै हुन्छ र सबै महिला दिदी बहिनीहरू आज पनि हामी रातामै देखिरहेका छौँ अपवाददेखि बाहेक विभिन्न कारणले। त्यसैले म यो शिव र पार्वतीको पौराणिक सबैको एउटा घटनालाई परम्पराको रूपमा सांस्कृतिक रूपमा हामीले अहिले विकसित गरिराखेका छौँ। आदरणीय दिदी बहिनीहरू, वर्ष दिनको थकानबाट, वर्ष दिनको तनावबाट, वर्ष दिनको दिगदारीबाट उन्मुक्ति लिएर परिवारको कामबाट छुट्टी लिएर टाढा भएका माइतीहरूलाई सम्झेर माइती घरमा जान अहिले जस्तो यातायातको साधन थिएन, पहिला गीतै बजाएको थियो, त्यो बेला त यसपालिको तिजमा माइती लिन आएनन्। परापूर्व कालमा बनेका गीतहरू आफ्ना पीरहरू व्यथाहरू तपाईँहरू कल्पना गर्नुहोस्। गरिब हुनु र अझ दलित हुनु कल्पना गर्नुहोस्, एउटा गरिब महिला र दलित महिलाको नियति, धाराको पानी छुनु नहुने, बाटोमा हिँड्दा उच्च जातको व्यक्ति देखा पर्यो भने साइन बिग्रने, घरमा गएर उसले सुन पानी छर्किनु पर्ने, छोड्यो भने तल्लो जातको महिलाले दलित महिलाले, गरिब हुनु र दलित हुनु महिलाका लागि कति पीडादायक थियो हामी कल्पना मात्रै गर्यौँ। त्यो बेलामा गरिब महिलाहरूले अथवा टाढा माइती भएका महिलाहरूले पहिले माइतीसँग सम्बन्ध राम्रो नहुने, पहिले माइती लिन नआउने, लिन आउँदा पनि घरकाले जान नदिने, यो पीडा वर्षभरिको पुरातन वर्षभरिको कामको बोझ, छोराछोरीको बोझ, लोग्नेको दुर्व्यवहार, माइतीको पनि विस्मृति एक प्रकारले नसम्झने माइतीहरूले पनि यस्तो पीडाबाट आफूलाई अलिकति राहत महसुस गराउनका लागि महिलाहरूले गीत कथेर लोक भागामा गीत गाउने र कम्तीमा मनको व्यथा हलुङ्गो पार्ने एउटा परिपाटी पनि बनेको थियो, परम्परा पनि बनेको थियो। अहिले यसलाई हामीले सुधार गर्दैछौँ, ती समस्याहरू कम हुँदैछन्, त्यो विभेद कम हुँदैछ, त्यो अन्याय कम हुँदैछ, त्यो शोषण कम हुँदैछ। आदरणीय दिदी बहिनीहरू, महिलामाथि परम्पराले मात्रै विभेद गरेन, महिलामाथि धर्मले पनि विभेद गर्यो। अहिले तपाईँहरूलाई मैले सोधेँ सीता भनेको को हो भन्यो भने तपाईँहरू सबैले हात उठाएर भन्नुहुन्छ सीता भनेको भगवान् रामचन्द्रकी अर्धाङ्गिनी धर्मपत्नी भन्नुहुन्छ। तपाईँहरूलाई मैले सोधेँ सीता को भनेको तपाईँहरूले भन्नुहुन्छ राजा जनककी छोरी भन्नुहुन्छ। अनि तपाईँहरूलाई मैले सोधेँ उर्मिला को हो भने अल्मली हुन्छ, उर्मिला को भन्दा अल्मली हुन्छ, कसै कसैले जवाब दिनु होला। तपाईँ हामीले पढेका छौँ रामायणमा सीताको गाथा छ, वाल्मीकिले सीताको गाथा लेखे, तुलसीदासले सीताको गाथा लेखे, रामचन्द्रले सीताको बयान गरे, हाम्रै भानुभक्तले पनि वाल्मीकि रामायणलाई नेपालीमा उल्टा गरेर सीताको गाथा लेखे, तर वाल्मीकिको कलममा तुलसीदासको कलममा उर्मिलाको लागि लेख्ने एक थोपा मसी पनि भएन। उर्मिला जब राम वनवास गए सीता पनि गए, 13 वर्ष पति सँगै बसिन्, 1 वर्ष रावणले हरण गरेर लग्यो, कम्तीमा 1 वर्ष पति वियोगको पीडा सहन सीताले, फेरि लङ्काबाट रावणलाई मारेर रामले सीतालाई फिर्ता लिएर आउनुभयो। तर उर्मिला लक्ष्मणकी अर्धाङ्गिनी उर्मिला लक्ष्मणकी पत्नी श्रीमती उर्मिलाले 14 वर्ष एक्लै दरबारमा पतिको प्रतीक्षामा आफ्ना दाजुसँग जङ्गल गएका चाहिँ वन गएका लक्ष्मणको प्रतीक्षामा 14 वर्ष उनले दरबारमा बिताए, घरमा बिताए। तर न रामायणले लेख्यो, रामायण लेख्ने वाल्मीकिको दिमागमा त त्यो कुरा घुसेन, धर्मशास्त्र लेख्नेहरूले पनि महिलामाथि अन्याय गरे। त्यति मात्रै होइन, हिन्दू धर्मको कुरा मात्रै होइन, बुद्ध धर्मकै कुरा गरौँ। बुद्धले प्रजापति गौतमीलाई जब सुद्धोधनको मृत्यु भयो, बुद्धका पिताजीको मृत्यु भयो, प्रजापति गौतमी भनेको सानी आमा, सानी आमाले आफ्नो पतिको मृत्यु भएपछि, गौतम बुद्धको मृत्यु भएपछि उनले सन्यास ग्रहण गर्न चाहिन्, यशोधरा गौतम बुद्धकी पत्नी यशोधराले उनले सन्यास ग्रहण गर्न चाहिन्, छोरा रावण पहिले सन्यासी भइसकेका थियो, गौतम बुद्धले सन्यास दिनु भएन, सुरुमा अनुगनाउनु भयो, ढिलो गर्नुभयो, मान्नु भएन। जबकि गौतम बुद्ध भगवान् भइसक्नु भएको थियो, उहाँकी पत्नी भिक्षुहरूको सङ्घमा गएर भाँडा माझ्ने काम गर्थिन्, गौतम बुद्धजी श्रीमतीले आजीवन भाँडा माझेर बसिन् भिक्षुहरूको सङ्घमा, प्रजापतिले कुचो लगाएर बसिन्, उहाँले मान्नु भएन सुरुमा, अन्तिममा चेलाहरूको दबाब भएपछि बल्ल बल्ल उहाँले अल्पनाएर के भन्नुभयो भने महिलाहरूको प्रवेशले अब मेरो भिक्षु सङ्घ नचल्ने भयो, 1000 वर्ष चल्ला भन्ने मलाई लागेको थियो, अब भिक्षु सङ्घ चाहिँ 100 वर्ष मात्रै चल्ने भयो। भगवान् भइसकेको व्यक्तिको दिमागमा पनि महिलाप्रति विवेकको दृष्टिकोण थियो,
महिलाप्रति पूर्वाग्रहको दृष्टिकोण थियो, त्यसैले महिलामाथि धर्मशास्त्रले पनि अन्याय गर्यो। यद्यपि शास्त्रले ब्रह्मासँग सरस्वती राखेका छ, नारायणसँग लक्ष्मी राखेका छ, शिवसँग पार्वती राखेका छ, दुर्गा भनेका छ, काली भनेका छ, धेरै शक्तिशाली रूपबाट महिलालाई प्रतिस्थापित गरेको छ, तर विभेद पनि गराएको छ सँगसँगै। त्यसैले मैले भन्नु खोजेको कुरा के हो भने, हिजो बन्ने चिजका गीतहरूमा पीर थियो, व्यथा थियो, धेरै ठुलो वेदना थियो, आज त कम हुँदै गएको छ, विभेद कम हुँदै गएको छ, हिजोको शोषण कम हुँदै गएको छ। त्यसैले गीतहरूका पनि नयाँ नयाँ भर्सन आइरहेका छन्, नयाँ नयाँ स्वरूपका गीतहरू आइरहेका छन्, खुसीका गीतहरू, लाउने खाने गीतहरू, गहना लाउने, लुगा लगाउने, घुम्ने फिर्ने, रमाइलो गर्ने प्रकारका गीतहरू अहिले बनिरहेका छन्। त्यसैले म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, महिलाहरूको जीवनमा आएको यो आमूल परिवर्तन हो, ठुलो सुधार हो। हिजोको विभेदलाई अन्त गरेर, शोषणलाई अन्त गरेर हामीले नयाँ समाज बनाउँछौँ भनेर हाम्रो नेताले हिजो गर्नुभएको परिकल्पना, समाजवादी राज्य बनाउने, लोकतान्त्रिक समाजवादी राज्य बनाउने जीवन पद्धतिमा नेपाली जनतालाई अभ्यस्त गराउने, त्यसका लागि लोकतन्त्र स्थापना गर्ने हाम्रो हिजोको सङ्घर्षलाई हामीले सार्थक बनाउने क्रममा हामी छौँ। तपाईँहरूले बिपी कोइरालाको माताको कुरा सुन्नुभएको छ, बिपी जयन्तीको हामी नजिकै छौँ, वरिपरि छौँ, सेरोफेरोमै छौँ। बिपी कोइरालाको माता, जो बिपी कोइराला 2005 सालमा जेलमा हुनुहुन्थ्यो, उहाँलाई कठोर कारावासमा राखिएको थियो, उभिन पनि नमिल्ने, राम्ररी सुत्न पनि नमिल्ने, एउटै कम्बलले ओढ्नु पर्ने, ओछ्याउनु पर्ने, कोप्रामा खाना पकाउने पनि कोप्रा, बाहिर जाने टोयलेट जाने पनि एउटा कोप्रा, एउटा पाल मात्रै भएको एउटा कोठामा राखिएको थियो। जब अनसन बस्नुभयो, मोहन शमशेरले बोलाए, आमाले लिएर जानुभयो, दिव्या कोइरालाले लिएर जानुभयो, मोहन शमशेरले भने तिमी मेरो गाडी ताक्ने, बिपी कोइरालालाई देखाएर तिमीले मेरो गाडी ताक्ने, यो गाडीमा बस्नु फुरफुरोमा लेखिएको हुनुपर्छ। बिपी कोइरालालाई मोहन शमशेरले भने, अरे मोहन शमशेरलाई बिपी कोइरालाले जवाब दिनुभयो, महाराज अब कुर्कुरोमा लेखिने दिन गए, अब शासन जनताले छानेका प्रतिनिधिहरूले बनाएको संविधानले व्यवस्था गरेको प्रणाली अन्तर्गत जो शासन व्यवस्था चाहिँ हामी स्वीकार गर्छौँ, त्यो शासन व्यवस्था मात्रै अब नेपालमा चल्छ। मैले कसैको गाडी ताकेका होइन, मैले जनताले छानेका प्रतिनिधिहरूले चलाउने शासन प्रणाली स्थापना गर्न खोजेको हो, अब कुर्कुरोमा लेखिने दिन गए। बिपी कोइरालाले मोहन शमशेरलाई भन्नुभयो, आमालाई मोहन शमशेरले भने कि तिम्रो छोरो मर्छ, माफीमा रह, तिम्रो ज्यान बक्सिस दिन्छु। अनि आमाले भन्नुभयो कि 4 वर्ष अगाडि मैले मेरा पतिको जेलमै क्रिया गरेँ। बिपी कोइरालाको पिताजी जेलमै मर्नुभयो, उहाँको मृत्यु जेलमै भयो। जब बिपी कोइराला भारत हजारीबाग जेलमा हुनुहुन्थ्यो, उहाँको पिताजी नेपालको काठमाडौँको जेलमा हुनुहुन्थ्यो, 2001 सालमा उहाँको जेलमै मृत्यु भयो। आमाले भन्नुभयो 4 वर्ष अगाडि मैले मेरा पतिको जेलमै क्रिया गरेँ, दाह संस्कार गरेँ, गात्रो बोकेर आएकी छु, म छोराको पनि दाह संस्कार गर्छु, तर मेरो छोराले माफी माग्दैन। महिलाहरूको त्यो एउटा ऐतिहासिक क्रान्तिकारी चरित्र थियो दिव्या कोइराला। दिव्या कोइराला एउटा क्रान्तिकारी पात्रको नाम थियो। मैले यो कुरा किन भन्दैछु भने, दुनियाँमा महिलाहरूले धेरै ठुलो साहसको काम गरेका छन्। रेडियो पत्ता लगाउनेदेखि सगरमाथा चढ्नेसम्म, मोहन शमशेरलाई चुनौती दिनेदेखि लिएर इजरायलको पहिलो प्रधानमन्त्री हुनेसम्म, श्रीलङ्काको राष्ट्रपति हुनेसम्म, भारतको प्रधानमन्त्री हुनेसम्म, पाकिस्तानको प्रधानमन्त्री हुनेसम्म, नेपालको अहिले राष्ट्रपति हुनेसम्म, नेपालको प्रधान न्यायाधीश हुनेसम्म, नेपालको सभामुख हुनेसम्म, 16 सालको मन्त्री हुनेसम्म, दुनियाँमा महिलाहरू पुरुष सँगसँगै एउटा रथको दुईका पाङ्रा भएर अगाडि बढेका छन्। यो दिन ल्याउनलाई, यो घडी ल्याउनलाई, यो समय ल्याउनलाई हामीले, हाम्रा अग्रजहरूले धेरै सङ्घर्ष गर्नुभएको छ। एसएसनाथ दाई, एकनाथ दाई, धेरै नेताहरू यहाँ हुनुहुन्छ, उहाँहरूले धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ। त्यही सङ्घर्षको क्रममा हामी पनि उहाँहरूको पछिपछि अगाडि बढिराखेका छौँ, हामी पनि उहाँहरूसँगै सारमसार मिलाएर अगाडि बढिराखेका छौँ। त्यस भएको हुनाले आदरणीय दिदीबहिनीहरू, यो हरितालिका तिजलाई उल्लासमय ढङ्गले बनाउनु, उत्सवमय ढङ्गले बनाउनुहोस्। म राजनीतिका धेरै कुरा गर्न चाहन्न, यो सरकारको जति कुरा गरे पनि कमै हुन्छ। वर्तमान सरकार, वर्तमान सरकारले नेपाली समाजलाई अगाडि बढाउँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाले संसारमा जहाँ जहाँ कम्युनिस्ट पार्टीको सरकार छ, समाजमा सङ्कट मात्रै आएको छ। अहिले यो पछिल्लो 6 महिनामा दर्जनौ बालबालिकाहरू बलात्कृत भएका छन्। यो सरकार काममा तिर हालेर बसेको छ। यो सरकार, केन्द्र सरकार, प्रदेश सरकार, यो कम्युनिस्ट पार्टीको स्थानीय सरकार सबै निगाएर बसेको छ। त्यसैले सरकारको बारेमा कुरा गर्दै गरौँला,
अनि मेरो दिदीबहिनीहरू फेरि अर्को कार्यक्रममा पनि राजनीतिक कार्यक्रममा कुरा गर्दै गरौँला। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, जुन समाजमा महिलाको पूजा हुन्छ, जुन समाजमा महिलाको सम्मान हुन्छ, संस्कृतमा एउटा भनाइ छ, यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रै दासु न पूज्यन् न पूज्यन्ते सर्वास् तत्र फलाक्रिया। जुन घरमा जुन कुलमा महिलाको पूजा हुन्छ, महिलाको सम्मान हुन्छ, महिलाको इज्जत हुन्छ, महिलाको चाहिँ मन प्रसन्न रहन्छ, महिला खुसी रहन्छन्, त्यो कुलको चाँडै उन्नति हुन्छ, त्यो कुलको चाँडै प्रगति हुन्छ। जुन घरमा श्रीमानले श्रीमतीको सम्मान गर्छ, जुन घरमा महिला सदस्यको पुरुष सदस्यले सम्मान गर्छ, त्यो घर परिवारको सदैव उन्नति रहन्छ, गरेको कर्मको फल प्राप्त हुन्छ, गरेको कार्य सम्पन्न हुन्छ। यो धार्मिक पुस्तकले, हाम्रो परम्पराले, हाम्रा पौराणिक ग्रन्थहरूले, हामीले अवलम्बन गरेको संस्कृतिले यो कुरालाई स्थापित गरेको छ। त्यसो भएको हुनाले तपाईँहरूले पुरुष दाजुभाइहरूले पनि म आग्रह गर्न चाहन्छु, मैले यो आग्रह गर्दा म स्वयंलाई पनि आग्रह गरिराखेको छु, मैले आफैलाई पनि भनिराखेको छु कि आफ्ना घरका दिदीबहिनीहरूको सम्मान गरौँ, घरका नारीहरूको सम्मान गरौँ, समाजका नारीहरूको सम्मान गरौँ। र नारी अस्मितामाथि तलमाथि हुँदा चुपचाप हेरेर बस्ने, मुख दर्शक भएर बस्ने, काममा तेल हालेर बस्ने यो सरकारको हामी भर्सना गरौँ। अनि हाम्रो एउटा सामाजिक सदस्यहरूको दायित्व पनि पुरा हुन्छ, घरको सदस्यहरूको दायित्व पनि पुरा हुन्छ, र तपाईँहरू घर तालिका तिजको यसको महात्म्य पनि सार्थक हुन्छ, आजको दिन पनि सफल हुन्छ। यही शुभकामना म तपाईँहरूलाई दिन चाहन्छु। र रत्ननगर डाँडीले नेपाली कङ्ग्रेसले जुन करको विषयमा आन्दोलन गरेको कुरा मैले थाहा पाएँ, केन्द्रसँग हाम्रो समन्वय भइराखेको छ, कुरा भइराखेको छ, हाम्रो रूपम राज घिमिरेजीसँग यहाँका पार्टीका साथीहरूसँग कुरा भइराखेको छ, हाम्रो पार्टीको नेताहरूले, सभापतिले, महामन्त्रीले त सार्वजनिक रूपमै व्यक्त गरिसक्नुभयो, नेपाली कङ्ग्रेसले जितेको ठाउँमा हामी कर बढाउँदैनौँ, हामी कर लगाउँदैनौँ, कर लगाउनु पर्यो भने जनतासँग परामर्श गरेर मात्रै कर लगाउँछौँ। उहाँले प्रश्नै सार्वजनिक रूपमै भन्नुभयो, र नेपाली कङ्ग्रेसले जितेका नगर विकास हुँदैन, करको नयाँ क्षेत्र पहिचान गर्नुपर्छ, कर लागेको क्षेत्रमा कर कम भन्दा कम मात्रै बढाउनुपर्छ, त्यो हाम्रो पोलिसी हो, त्यो हाम्रो सिद्धान्त, त्यो हाम्रो नीति हो अहिलेको। र यो रत्नगरमा जुन दबाब आन्दोलन भयो, दबाब आन्दोलनले एउटा वित्तीय समूह बनाउने जुन निर्णय गर्यो नगरपालिकाले, र त्यसको प्रतिफलस्वरूप, त्यसको परिणामस्वरूप चाहिँ 1400% बढेको कर, 100 कर तिर्नुपर्ने 1400 भएको रहेछ, 300 कर तिर्नुपर्ने 3600 भएको रहेछ, कतै 1200%, कतै 1400% बढेको करलाई अहिले घटाएर तल चाहिँ 270 ल्याउनु भएको रहेछ, मैले थाहा पाएँ। यो बडा खुसीको कुरा हो। यसका लागि नेपाली कङ्ग्रेस नगर कार्य समिति रत्नगरलाई म धन्यवाद दिन चाहन्छु, म बधाई पनि दिन चाहन्छु। हामी कुनै पनि प्रकारको सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, यो कुनै पनि सरकारसँग हामी छुट्दैनौँ। हामी जनताको तर्फबाट जनताका दुःख र कष्टहरूलाई हामीले बाँडी दिएर त्यो सरकारसँग मुकाबला गर्छौँ। हामी जनताको पिर मर्का हामी उठाइरहन्छौँ। हाम्रो चरित्र त्यही हो, हाम्रो विशेषता त्यही हो, हाम्रो पहिचान त्यही हो। हामीले हिजो प्रजातन्त्रको लागि लड्दा, लडाइँ लड्दा हामीले जनतालाई सदैव केन्द्रमा राखेर हाम्रो आन्दोलन अगाडि बढायो, जनतालाई जनार्दन मान्यो, जनतालाई शक्तिको स्रोत मान्यो। त्यसैले हामीले हिजोको हरेक सङ्घर्षमा सफलता प्राप्त गर्यौँ। यी सबै कुराहरूलाई हामीले अगाडि बढाइराख्नेछौँ, यिनै कुराहरू गर्छौँ। तपाईँहरूको फेरि पनि हरितालिका तिजको अवसरमा, यो पर्वको अवसरमा मलाई यहाँ बोलाउनु हो। तपाईँहरू जस्ता चाहिँ यो रत्नगर टाढीका सचेत महिला दिदीबहिनीहरू, उत्साहित महिला दिदीबहिनीहरू, उद्यमी महिला दिदीबहिनीहरू, राजनीतिक रूपबाट चाहिँ अग्रणी महिला दिदीबहिनीहरूसँग भेटघाट गर्ने अवसर मलाई प्राप्त भयो, केही कुराहरू राख्ने अवसर प्राप्त भयो। यसका लागि म रत्नगर नेपाली कङ्ग्रेसलाई म धन्यवाद दिन्छु, आभार प्रकट गर्न चाहन्छु, र तपाईँहरूले मेरो कुरा ध्यानपूर्वक सुनिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिन्छु र यहाँबाट बिदा लिन्छु। धन्यवाद, जय नेपाल।